माध्यमिक नेपाली व्याकरण र रचना कक्षा 10 को सुन्ने किताबमा यहाँहरूलाई स्वागत छ। पान्ना नम्बर 265 परिशिष्ट 1 नमुना प्रश्नपत्र र उत्तर लेख्ने तरिका। विषय नेपाली, समय 2 घण्टा 15 मिनेट, पूर्णाङ्क 75, उत्तीर्णाङ्क 25। 1. समूह कमा दिएका शब्दहरूको अर्थ समूह खबाट पहिचान गरी उत्तर पुस्तिकामा लेख्नुहोस्। कमा असहिष्णुता, आ दाइजो, ई विद्वेष, ई रेमिट्यान्स। ख. विदेश गएकाहरूले स्वदेशमा पठाउने रकम, आशीर्वाद, घमण्ड, विवाहमा दुलैलाई दिइने सम्पत्ति, सहनशीलता, शत्रुता। यो चाहिँ 2 नम्बर है, मार्क्स चाहिँ 2 आउँछ यसमा। प्रश्न नम्बर 2, खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। यसको पनि मार्क्स अङ्क चाहिँ 2 छ। क. संयोगको विपरीतार्थक शब्द के हो? मिलन, बिछोड, वियोग। ख. कृतिको श्रुति सम्भिनार्थक शब्द के हो? यश, रचना, कीर्ति। ग. नरको पर्यायवाची शब्द के हो? मानव, दानव, देवता। घ. यो मध्ये कुन चाहिँ अनेकार्थक शब्द हो? कान, काम, बत्ती। प्रश्न नम्बर 3, अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यसको पनि अङ्क 2 छ। निलम्बन, हुने बिरुवाको चिल्लो पात। प्रश्न नम्बर 4, क. तल दिएका शब्द समूहबाट शुद्ध शब्द छानी लेख्नुहोस्। यसको अङ्क चाहिँ 1 छ। अ को 1 मा विदेश, यसमा चाहिँ विदेशको ब नै छ, अनि देशको स चाहिँ मोटो स छ। त्यसपछि 2 मा वी, मोटो स से, अनि पातलो स छ विशेष। 3 मा चाहिँ व राखेर वी भयो, अनि दे, अनि पेट काटेको स। अनि 4 मा व राखेर बी, दे, अनि त्यसपछि मोटो स छ। आमा, आको 1 मा बालुवाटार, बालुवा टार छ। 2 मा बालुवाटार छ। 3 मा बालुवाटार छ, होइन सरी, 3 मा वालुवाटार, 4 मा बालुवाटा हलन्तर छ। ख नम्बर, तल दिएको वाक्यलाई शुद्ध पारी सार्नुहोस्। मैले भने, कमा, स्यालसँग होइन, स्याल जस्ता मान्छेसँग डराऊ। यसमा चाहिँ मैले भने भयो, कमा, स्यालसँग होइन, कमा, स्याल जस्ता सँगै छ, अनि मान्छेसँग, मान्छेपछि स्पेस, अनि सँग, अनि डराऊ, अनि पूर्ण विराम छ। यसको चाहिँ 2 अङ्क छ है। प्रश्न नम्बर 5, रेखाङ्कित शब्दहरूको शब्दवर्ग छुट्याउनुहोस्। यसको अङ्क 3 छ। देशमा शान्ति छायो भने मनको कालो हटाएर हामी तिहारमा नाचौँला नि। अब रेखाङ्कित गरिएको शब्दहरू चाहिँ शान्ति, मनको हटाएर हामी नाचौँला नि। प्रश्न नम्बर 6, क. तलका उपसर्ग र प्रत्यय लगाई एक-एकवटा शब्द बनाउनुहोस्। यसको अङ्क 2 छ। उपसर्गमा आ, अधि, प्रत्ययमा औरो, आहा। ख नम्बर, समास वा विग्रह गर्नुहोस्। यसको अङ्क 1 छ। नवरस, अनि रोगले ग्रस्त। प्रश्न नम्बर 7, कोष्टकमा दिएका धातु र सङ्केतका सहायताले खाली ठाउँ भर्नुहोस्। अङ्क 2। क. बुवा बजार खाली ठाउँमा जा अथवा अपूर्ण वर्तमान, अथवा होइन, जा अपूर्ण वर्तमान चाहिँ कोष्टकमा लेखिएको छ है। ख. दिदी कम्प्युटर चलाऊ, अज्ञात भूत। ग. पशुपतिनाथले सबैको रक्षा गर, सामान्यार्थ। घ. म राम्रो मान्छे बन्न सक, इच्छार्थ। प्रश्न नम्बर 8, कोष्टकमा दिएका सङ्केतका आधारमा वाक्य परिवर्तन गर्नुहोस्। अङ्क 4, क. मैले फुलहरू टिपेँ, कर्मवाच्य। ख. मैले पनि यो कुरा बुझेको छु, अकरण। ग. अनुशासित विद्यार्थी सफल हुन्छ, मिश्र वाक्य। घ. म बिहानै पढ्दै थिएँ, प्रेरणार्थक। प्रश्न नम्बर 9, सम्भावनार्थक क्रियापदको प्रयोग भएका कुनै 3 वटा वाक्यमा आफ्नो गाउँको वर्णन गर्नुहोस्। यसको अङ्क चाहिँ 3 छ।
प्रश्न नम्बर 10। तल दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। यसको अङ्क चाहिँ 5 छ। नेपालमा मधेस, पहाड र हिमालमा अलग अलग प्रकारका संस्कृति छन् र ती सबै मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। हामीलाई थाहा छ मधेसमा मिथिला, भोजपुरा, अवध आदि संस्कृतिहरू छन्। थारूहरूको आफ्नै सांस्कृतिक पहिचान छ। पूर्वी तराईमा रहेका सतार, मेचे, दनुवार, धिमाल राजवंशीहरूका आफ्नै संस्कृतिका मौलिकता छन्। त्यसरी नै नेपालका मुस्लिमहरूको आफ्नै संस्कृति छ। पहाडमा तमाग, गुरुङ, महर, राई, लिम्बूका आफ्नै सांस्कृतिक पहिचान छन्। हिमाली क्षेत्रमा शेर्पा लगायतका विभिन्न जातिका आफ्नै प्रकारका संस्कृति छन्। यसरी देशमा सबै धर्म, जाति, भाषा आदिको योगले नेपाली संस्कृतिको साझा रूप तयार भएको छ। हो, विविधता नै नेपाली संस्कृतिको मूल पहिचान हो। देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकपारे, मारुनी, चुड्का, ख्याली, रोदी, धान नाच, माघी, होली, साकेला, देउसी, भैलो आदिको समष्टि रूप नै नेपाली संस्कृति हो। यही साझापनमा, यही अनेकतामा एकता र आपसी सहिष्णुता नै नेपाली संस्कृति हो। प्रश्नहरू। क। नेपालको भूगोल र संस्कृति के कस्तो छ? ख। के को समष्टि रूपबाट नेपाली संस्कृति निर्माण भएको छ? ग। माथिको अनुच्छेदबाट अधिकरण कारकको प्रयोग भएको कुनै वाक्य पहिचान गरी टिप्नुहोस्। घ। नेपालमा मधेस, पहाड र हिमालमा अलग अलग प्रकारका संस्कृति छन् र ती सबै मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। यस वाक्यलाई एउटै सरल वाक्यमा परिवर्तन गर्नुहोस्। ङ। माथिको अनुच्छेदबाट विपरीतार्थक शब्द पहिचान गरी तिनलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब प्रश्न नम्बर 11। तल दिएको गद्यांश पढी सोधिएका प्रश्नहरूको छोटो उत्तर दिनुहोस्। कविताका विविध रूप मध्येमा लामो कविता मझौला वा मध्यम रूप अन्तर्गत पर्दछ। पूर्वीय साहित्यमा जुन विधालाई खण्डकाव्य भनेर चिन्ने गरिन्छ त्यसैको समकक्षी रचनालाई पाश्चात्य साहित्यमा लामो कविता भन्ने गरिन्छ। संस्कृत साहित्यमा धेरै समय अघिदेखि कालिदासदेखि नै खण्डकाव्यको रचना हुँदै आएको भए पनि यस्ता खाले रचनालाई खण्डकाव्यको नाम दिने प्रथम व्यक्तित्व 14औं शताब्दीका आचार्य विश्वनाथ हुन्। उनले आफ्नो लक्षण ग्रन्थ साहित्य दर्पणमा खण्डकाव्यलाई महाकाव्यकै एक देश वा खण्डको अनुसरण गर्ने काव्य, खण्डकाव्य भवेत् काव्यशैक देशानुसारी च। फेरि दोहोऱ्याउँछु, खण्डकाव्य भवेत् काव्यशैक देशानुसारी च भनी परिभाषित गरेका छन्। यो नै पूर्वीय साहित्यमा खण्डकाव्यको पहिलो परिभाषा हो। पाश्चात्य साहित्यमा भने लामो कविताको जन्म 20औं शताब्दीमा मात्र भएको पाइन्छ। अङ्ग्रेजी साहित्यका प्रसिद्ध कविद्वय टी.एस. इलियट र डब्ल्यू.बी. येट्सका कविताहरूबाट यस्ता खाले रचनाको थालनी भएको मानिन्छ। सन् 1922मा प्रकाशित इलियटको द बेस्ट ल्यान्ड नामक कविताले यस विधालाई विश्वसामु स्थापित गरायो। यसपछि भने यसको व्यापकता क्रमशः बढ्दै गयो र यो विधा लगभग सबैतिर फैलिन थाल्यो। नेपाली साहित्यमा भने 2021मा प्रकाशित मदन रेग्मीको आजा जुझे पहाड र घाउको आँखालाई पहिलो लामो कविता मानिन्छ। यसपछि भने मोहन कोइराला, ईश्वर बल्लभ, असित राई आदिका माध्यमबाट लामो कविताले नेपाली साहित्यमा पनि आफ्नो विशिष्ट चिनारी दिइसकेको छ। प्रश्नहरू। क। पूर्वीय साहित्यमा खण्डकाव्यको रचना र परिभाषा कहिलेबाट हुन थालेको हो? ख। पाश्चात्य साहित्यमा लामो कविताको जन्म कहिले र कोबाट भएको हो? ग। विश्वनाथले खण्डकाव्यलाई कसरी चिनाएका छन्? घ। नेपाली साहित्यमा लामो कविता लेख्ने कविहरू को हुन्? ङ। प्रस्तुत अंशको मुख्य विषयवस्तु के हो? यसको चाहिँ मैले अघि नदेखिको प्रश्नहरूको अङ्कै भन्न बिर्सेको रहेछु। प्रश्न नम्बर 7 को अङ्क 2, प्रश्न नम्बर 8 को अङ्क 4, प्रश्न नम्बर 9 को अङ्क 3, प्रश्न नम्बर 10 को अङ्क 5, प्रश्न नम्बर 11 को अङ्क पनि 5।
अब प्रश्न नम्बर 12, तलको गद्यांशबाट 4वटा बुँदा टिपी सारांश लेख्नुहोस्। यसको अङ्क चाहिँ 2 + 3 5 हो है। विश्वव्यापीकरण सम्पन्न र शक्तिशालीका पक्षमा छ र विपन्नहरूका अहितमा छ। विश्वव्यापीकरणले विकसित र बलियाहरूको भाषा, उनीहरूकै संस्कृति, उनीहरूकै प्रविधिलाई संसारभर फैलाउँछन्। जो धनी छ उसैले आर्थिक लगानी गर्न सक्छ। आफूले लगानी गर्ने उत्पादक कम्पनीहरूमा उसले आफ्नै भाषा, आफ्नै प्रविधि, आफ्नै संस्कृति लागू गर्छ। त्यसैले विश्वव्यापीकरण भनेको संसारका धनी देशहरू र धनी मानिसहरूको लागि उपयुक्त छ, गरिब र विपन्नहरूका लागि होइन। विश्वव्यापीकरणमा मानिस र उसको प्रतिभा, क्षमता, सिप, सृजना र आविष्कारलाई बजारिया वस्तुका रूपमा लिइन्छ। यसले मानवको अस्मिता र महत्त्वलाई अवमूल्यन गर्छ। यसबाट दया, माया, प्रेम, सद्भाव, संवेदना जस्ता मानवीय विशेषताहरू निष्प्रभावी बन्छन्। स्थानीयकरणमा आफ्नो मानवीय मूल्य, मान्यता, अस्मिताको रक्षा हुन्छ। यसैले विश्वव्यापीकरण भन्दा स्थानीयकरण बेस हुन्छ। प्रश्न नम्बर 13, तलका मध्ये कुनै एक प्रश्नको उत्तर दिनुहोस्। यसको अङ्क चाहिँ 4। क, दिएका बुँदाका आधारमा छोटो कथा तयार पारी उपयुक्त शीर्षक दिनुहोस्। एउटी बघिनीलाई सुत्केरी अवस्थामा बाघले शिकार गरी खुवाउनु। एक दिन शिकार फेला पार्न नसक्नु, फर्कने बेला स्यालको बच्चो भेटी बघिनीलाई जिउँदै बुझाउनु। बघिनीले माया गरेर जेठा छोरा मानेर पाल्नु। बाघको डमरू र स्यालको बच्चो दाजुभाइको रूपमा सँगसँगै जङ्गलमा घुमफिर गर्नु। अर्ना, गैँडा आदिको शिकार गर्न अघि सर्ने डमरूलाई स्यालको बच्चाले रोक्नु। एक दिन तिनीहरूको हात्तीसित जम्का भेट हुनु। डमरू हात्तीमाथि जाइ लाग्दा स्यालले रोक्नु। डमरूले आफूलाई दाजुले हात्तीको शिकार गर्न रोकेकोमा बघिनीसँग गुनासो गर्नु। यसको कुलमा हात्तीको शिकार हुन नसक्ने कुरा बघिनीले जवाफ दिनु। ख, अनुशासन र नैतिकताको पाठ सिकाउँदै पोखरामा बस्ने आफ्नो भाइलाई एउटा चिठी लेख्नुहोस्। अब प्रश्न नम्बर 14, कुनै एक उद्धरणको व्याख्या गर्नुहोस्। यसको अङ्क चाहिँ 4 छ। क, घरमा स्वास्नी अगतिली भएपछि लोग्नेको यस्तै दुर्दशा हुन्छ। ख, पोल्टो झोली रतन निधिका स्नेहले मुस्कुराइन्, एउटा मोती लुङ चुडिन गई शैलमा झरझराइन्। प्रश्न नम्बर 15, कुनै 2 प्रश्नको संक्षिप्त उत्तर दिनुहोस्। यसको चाहिँ अङ्क 8 छ। क, तलको कथांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। अब शोभाले रामुको शुश्रूषा आफ्ना हातमा लिइन्। बाकसबाट धोएका लुगाहरू झिकेर रामुका लुगा फेरिदिन्। ओछ्यानमा पनि धोएका तन्ना खोलहरू हालिदिइन्। धोबी बोलाएर मैला लुगाहरू धुन दिइन्। कोठामा दिनको 2 पटक बडाड कुडाड हुन थाल्यो। कोपरा फिकदानीहरू रोजै माझिन लागे। कोठामा बिहान बेलुका 2 टाइम धूप सल्काइदिन्थिन्। औषधि र पथ्य टाइममा पर्न थाले। दिन रात रामुका सिरानीनेर बसेर रुमालले हम्काइरहन्थिन्। आफ्नो दैनिक जीवनमा यति ठूलो परिवर्तन भएको देखेर रामु अपार आनन्दमा निमग्न भइराखेका थिए। प्रश्नहरू। अ, प्रस्तुत अंशका आधारमा शोभाका चारित्रिक विशेषताहरू के हुन्? आ, रामु यस्तो अवस्थामा पुग्नको कारण के हो? ख, तलको कवितांश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। खाने त एक पेटैले हो त्यसैले टम्म हुन्छु म। लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। जमिन तिन हातैको सुत्नलाई प्रशस्त छ। घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। प्रश्नहरू। अ, प्रस्तुत कवितांशमा मान्छेको सन्तुष्टिका आधारहरू के देखाइएको छ? आ, यस कवितांशका आधारमा सन्तुष्टि कविताको मुख्य आशय के हो? ग, तलको अंश पढी अन्त्यमा सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। क्लाराको शिक्षा आर्जन घरबाटै सुरु भयो। घरमा बुबाको निजी पुस्तकालय थियो। क्लारा स्कुलका साथसाथै घरको पुस्तकालयमा पनि पढ्थिन्। उनलाई साहित्य र इतिहासका पुस्तकहरू खुब मन पर्थे। स्कुलमा उनले फ्रेन्च, इटालियन र अङ्ग्रेजी भाषा सिकिन्। 15 वर्षको उमेरमा उनले माध्यमिक तह शिक्षा पुरा गरिन्।
माध्यमिक शिक्षा पूरा गरेपछि क्लारा विश्वविद्यालयमा भर्ना भएर पढ्न चाहन्थिन्, तर त्यति बेला जर्मनीमा महिलाहरूका लागि विश्वविद्यालय शिक्षा सहज थिएन। त्यसैले उनी एउटा शिक्षक प्रशिक्षण संस्थामा भर्ना भइन्। प्रश्नहरू: अ. क्लाराको शिक्षारम्भ र उच्च शिक्षाको अध्ययन के कसरी सम्पन्न भयो? आ. प्रस्तुत अंशका आधारमा तत्कालीन जर्मनीको सामाजिक तथा शैक्षिक अवस्थाको विश्लेषण कसरी गर्न सकिन्छ? अब प्रश्न नम्बर 16। यदि तपाईँ विभीषण हुनुभएको भए आफ्ना दाजु रावण र दाजुको शत्रु रामचन्द्र कसलाई साथ दिनुहुन्थ्यो? आफ्नो विचार प्रस्तुत गर्नुहोस्। यसको लागि अङ्क छ 4। प्रश्न नम्बर 17। तलका कुनै एक प्रश्नको विवेचनात्मक उत्तर दिनुहोस्। यसको अङ्क छ 8। क. तलका कथांशहरू पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। लक्ष्मणले भने, दाजु, विभीषण र सुग्रीवहरू पनि हजुर नै लङ्काको राजा भइदिए हुन्थ्यो भन्ने चाहन्छन्। यो राज्य हामीले लडेर जितेका हौँ। यो हाम्रो अधीनमा आएको राज्य हो। यसैले हजुर यहाँ राजा भएर रहँदा राम्रै होला। बरु भरतलाई यतै झिकाई राम्ररी सम्झाएर उनलाई नै अयोध्याको आजन्म राजा बनाइदिउँ। हजुर लङ्काको राजा होइबक्स्योस्। लक्ष्मणको कुरा सुनेर रामचन्द्र एकछिन गम्भीर बने र भने, लक्ष्मण, तिमीले भनेको कुरा एक कोणबाट ठिकै हो। लङ्का जस्तो सुन्दर, समृद्ध र शान्त राज्य अहिलेको दुनियाँमा छैन। फेरि यो हाम्रो बलबुताबाट जितेको राज्य पनि हो। यसरी अर्को राज्यलाई जितेर आफ्नो अधीनस्थ बनाउनु र त्यहाँ राज गरेर बस्नु दुनियाँमा नौलो र अनौठो कुरा पनि होइन। यसैले तिमीले भनेको कुरा आफ्नो ठाउँमा ठिकै छ। यति हुँदाहुँदै पनि म लङ्कामा राज गरेर बस्दिनँ। प्रश्न: माथिको संवादका आधारमा जन्मभूमि कथामा व्यक्त देशभक्तिको सन्देश के कस्तो रहेको छ? विवेचना गर्नुहोस्। ख. तलको अनुच्छेद पढी सोधिएका प्रश्नको विवेचनात्मक उत्तर लेख्नुहोस्। हरेक मार्च 8मा मनाइने नारी दिवसमा संसारभरिका नारीहरूले क्लारा जेटकिनका कार्यको खुलेर प्रशंसा गर्छन् र उनीप्रति श्रद्धाभाव व्यक्त गर्छन्। जस्तोसुकै कठिन अवस्थामा पनि नआत्तिने र आफ्नो उद्देश्यमा दृढ रहने सङ्घर्षशील नारीका रूपमा क्लारालाई सम्झिने गरिन्छ। व्यक्तिगत स्वार्थलाई त्यागेर सामूहिक हितमा आफ्नो जीवन समर्पण गरेकै कारण क्लारा जेटकिन अमर छिन्। प्रश्न: उल्लेखित अंशका आधारमा मार्च 8मा संसारभरिका नारीहरूले क्लारा जेटकिनलाई सम्झना गर्नको कारण के हो? विवेचना गर्नुहोस्। प्रश्न नम्बर 18। कुनै एक शीर्षकमा 150 शब्दमा नघटाई निबन्ध लेख्नुहोस्। यसको अङ्क चाहिँ 8 छ। क. देश विकासमा मेरो दायित्व। ख. नारी शिक्षाको महत्त्व। ग. गाउँले जीवन। धन्यवाद। यसका साथै प्रश्नहरू सकिएको छ। 269 पान्ना नम्बरमा छौँ। अब चाहिँ हामी उत्तर लेख्ने तरिकामा पुग्दैछौँ। परिशिष्ट 2। परिशिष्ट 2 उत्तर लेख्ने तरिका पान्ना नम्बर 270। प्रश्न नम्बर 1 क र ख छ। यसमा चाहिँ यो जोडा लगाउने थियो। अमा सहिष्णुता भनेको सहनशीलता। आ दाइजो भनेको विवाहमा दुलैलाई दिइने सम्पत्ति। ई विद्वेष भनेको शत्रुता। ई रेमिट्यान्स भनेको विदेश गएकाहरूले स्वदेशमा पठाउने रकम। प्रश्न नम्बर 2 को क. संयोगको विपरीतार्थक शब्द वियोग हो। ख. कृतिको श्रुति सम्भिनार्थक शब्द कृति हो। ग. नरको पर्यायवाची शब्द मानव हो। घ. काम अनेकार्थक शब्द हो। प्रश्न नम्बर 3 निलम्बन। भ्रष्टाचारीको अभियोग लागेपछि हरिभक्तलाई सरकारले जागिरबाट निलम्बन गर्यो। अर्को चाहिँ हुने बिरुवाको चिल्लोपात। हुने बिरुवाको चिल्लोपात भने चाहिँ लक्ष्मीप्रसाद देवकोटाले 10 वर्षको उमेरबाट नै कविता लेखेका हुन्। प्रश्न नम्बर 4 को क को अ को उत्तर भनेको विदेश, आ को उत्तर भनेको बालुवाटार। अनि खमा चाहिँ मैले भने स्यालसँग होइन, स्याल जस्ता मान्छेसँग डराऊ। प्रश्न नम्बर 5 शान्ति भनेको नामपद, मनको भनेको विशेषण, हटाएर भनेको क्रियायोगी, हामी भनेको सर्वनाम, नाचौँला भनेको क्रियापद, निपात। प्रश्न नम्बर 6 क. उपसर्ग आ प्लस देश आदेश, अधि प्लस कार अधिकार, प्रत्यय, औरो
धूप प्लस औरो धुपौरो। आहा बस प्लस आहा बस आहा। ख समास नवरस नव अथवा नौ रसको समूह। रोगले ग्रस्त रोगग्रस्त। प्रश्न नम्बर 7 क बुबा बजार जाँदै हुनुहुन्छ। ख दिदीले कम्प्युटर चलाउनु भएछ। ग पशुपतिनाथले सबैको रक्षा गर्छन्। घ म राम्रो मान्छे बन्न सकूँ। प्रश्न नम्बर 8 को क मद्वारा फूलहरू टिपिए। ख मैले पनि यो कुरा बुझेको छैन। ग जो अनुशासित छ त्यो विद्यार्थी सफल हुन्छ। घ ऊ मलाई बिहानै पढाउँदै थियो। प्रश्न नम्बर 9 देशमा गणतन्त्र आएपछि त मेरो गाउँले पनि प्रगति गर्ला, विकासका बाटोहरू खुल्लान्, हामी गाउँलेहरू पनि सुखी र खुसी बनौला। प्रश्न नम्बर 10 दृष्टांश बोध। क नेपालको भूगोल मधेश, पहाड र हिमालमा विभाजित छ भने संस्कृति साझा रूपमा रहेको छ। ख देउडा, गौरा, लाखे, सेलो, सङ्गिनी, हाकपारे, मारुनी, चुड्का, ख्याली, रोदी, धान नाच, माघी, होली, साकेला, देउसी, भैलो आदिको समष्टि रूपबाट नेपाली संस्कृति निर्माण भएको छ। ग मधेस, पहाड र हिमालमा अलग अलग प्रकारका संस्कृति छन्। घ नेपालमा मधेस, पहाड र हिमालमा रहेका अलग अलग प्रकारका संस्कृति मिलेर नेपाली राष्ट्रिय संस्कृतिको निर्माण भएको छ। ङ एकता नेपालीहरूमा एकताको भावना छ। अनेकता भौगोलिक, सांस्कृतिक, भाषिक अनेकता हाम्रो चिनारी हो। प्रश्न नम्बर 11 अदृष्टांश बोध। क पूर्वीय साहित्यमा खण्डकाव्यको रचना कालिदासदेखि नै भए पनि परिभाषा चाहिँ 14औं शताब्दीका आचार्य विश्वनाथबाट हुन थालेको हो। ख पाश्चात्य साहित्यमा लामो कविताको जन्म 20औं शताब्दीमा कविद्वय टी.एस. इलियट र डब्ल्यू.बी. येट्सबाट भएको हो। ग विश्वनाथले खण्डकाव्यलाई महाकाव्यकै एक देश वा खण्डको अनुसरण गर्ने काव्यका रूपमा चिनाएका छन्। घ नेपाली साहित्यमा लामो कविता लेख्ने कविहरू मदन रेग्मी, मोहन कोइराला, ईश्वर बल्लभ र असित राई हुन्। ङ प्रस्तुत अंशको मुख्य विषयवस्तु खण्डकाव्य र लामो कविताको सिद्धान्त र इतिहासको चर्चा गर्नु हो। प्रश्न नम्बर 12 बुँदा टिपोट र सारांश लेखन। बुँदा टिपोट 1 विश्वव्यापीकरणले सम्पन्नहरूको भाषा संस्कृतिलाई प्राथमिकता दिनाले यो विपन्नका अहितमा। 2 धनीको आर्थिक लगानीबाट खुलेका उद्योगहरूमा तिनैकै भाषा, संस्कृति र प्रविधिको वर्चस्व। 3 मानवीय प्रतिभा, क्षमता आदिलाई बजारीय वस्तुका रूपमा लिनाले मानव अस्तित्वको अवमूल्यन। 4 मानवीय संवेदना र मूल्य रक्षाका लागि विश्वव्यापीकरण भन्दा स्थानीयकरण बेस। सारांश लेखन। स्थानीयकरणको महत्व। विश्वव्यापीकरणले सम्पन्नहरूको भाषा र संस्कृतिलाई प्राथमिकता दिएर धनीको आर्थिक लगानीयुक्त उद्योगहरूमा तिनै कुराको वर्चस्व देखिनाले यो विपन्नहरूका अहितमा छ। यसले मानवीय क्षमतालाई बजारीय वस्तु ठानी अवमूल्यन गरेकाले संवेदना र मूल्यको रक्षार्थ स्थानीयकरण बेस मानिन्छ। मूल अनुच्छेदको शब्द संख्या 104, 1/3 शब्द संख्या 35, संक्षिप्तकृत शब्द संख्या 35। माफ गर्नुहोला त्यो मलाई भन्न आएन। प्रश्न नम्बर 13 ख चिठी लेखन। चिठी लेखनको यो चाहिँ दायाँपट्टिको माथिल्लो भागमा गौशाला कमा काठमाडौँ, त्यसको तल मिति लेखिएको छ 2073 साल 12 महिना 10 गते। अब त्यसपछि बायाँतर्फबाट सुरु हुँदैछ प्यारो भाइ, शुभ आशीर्वाद तथा न्यानो माया। हामी यहाँ सपरिवार सन्चै छौँ, त्यहाँ तिमी पनि सन्चै छौ भन्ने कामना गरेको छु। अहिले चिठी लेख्नुपर्ने खास कारण त केही थिएन, तापनि हिजो मात्र पोखराबाट आउनुभएका हरि सरले तिम्रा विषयमा केही नकारात्मक समाचार सुनाउनु भएकाले म 2-4 शब्द कोर्न बाध्य भएको छु। भाइ, हिजो आज तिमी आमा बुवाको सपना र मेरो लक्ष्य विपरीत गलत बाटामा लागेका छौ रे।
समयमा स्कुल नजाने, स्कुलबाट भाग्ने, गृह कार्य नगर्ने, गुरुहरूसँग रिसाउने र खराब साथीहरूसँग घुम्न जाने जस्ता कुरामा तिम्रो ध्यान जान थालेको छ भन्ने मैले सुनेको छु। के यी कुरा सही हुन्? भाइ, तिमी एकपटक आफ्नो परिवार, आफ्नो जन्मिएको धरती अनि आफ्नो अवस्थालाई सम्झ त। आमा रात दिन फुटपाथमा चिया बेचेर अनि बुवा गाडीको खलासी भएर तिम्रो भविष्यका लागि समर्पित हुनुहुन्छ। यो हाम्रो खेल्ने र बाहिरी कुरामा बहकिने समय होइन। आजको सकारात्मक एक पल हाम्रो स्वर्णिम भविष्यको कारक बन्न सक्छ भने नकारात्मक एक पलले सिङ्गो जीवनलाई अँध्यारो खाडलमा धकेलिदिन सक्छ। हाम्रो त्यो उज्यालो भविष्यको निर्माण अनुशासन र नैतिकताबाट मात्र सम्भव छ। अर्को अनुच्छेदमा लेखिएको छ, भाइ, अहिले केही बिग्रिएको छैन। मेरा कुरालाई गम्भीरतापूर्वक सोचेर अनुशासनको मार्गमा हिँड। अहिले यति नै, बाँकी भेटमा। अब फेरि दायाँपट्टिमा छ यो चाहिँ, उही तिमीलाई माया गर्ने दाजु कमल नेपाली। अब यहाँनिर खामको चित्र छ। पठाउनेमा कमल नेपाली, गौशाला काठमाडौँ। पाउनेमा विमल नेपाली, जागृति माध्यमिक विद्यालय, महेन्द्रपुल पोखरा। अनि यहाँनिर टिकट टाँसिएको छ। प्रश्न नम्बर 14, व्याख्या। क, घरमा स्वास्नी ... दुर्दशा हुन्छ भन्नेको व्याख्या भयो है यो। कथाकार गुरूप्रसाद मैनाली 1957 देखि 2028 द्वारा लिखित प्रत्यागमन कथाको यस भनाइमा एउटा आदर्श परिवार निर्माणका लागि आदर्श चरित्रको आवश्यकता पर्ने कुराप्रति लक्षित गरिएको छ। दाजु भाउजूको अपार माया र भतिजा भतिजीको असीम श्रद्धा पाएर बाँचिरहेको रामुको जीवनमा आइ लागेकी दुलहीको चरित्रलाई यस भनाइले सङ्केत गरेको छ। एउटा परिवारलाई सुन्दर वा कुरूप के बनाउने भन्ने कुरामा लोग्ने मान्छेको भन्दा बढी स्वास्नी मान्छेको हात हुन्छ। नारीहरू घरका गहना हुन्। त्यो घर मात्र घर हो जहाँ असल श्रीमती छिन्। एउटा लोग्ने मान्छेको सुख, दुःख, सफलता, असफलता आदि सबै कुरामा स्वास्नी मान्छेको प्रत्यक्ष र परोक्ष दुवै भूमिका हुने गर्दछ। यस कारण पनि लोग्नेको जीवनलाई दुर्दशाको खाडलमा पर्न नदिन घरमा गतिली स्वास्नी हुनु जरुरी छ भन्ने प्रस्तुत अंशको मुख्य आशय हो। सरल र ठेट नेपाली भाषाको प्रयोग भएको प्रस्तुत अंशले कथाका सन्दर्भमा मात्र नभएर अन्य सन्दर्भमा पनि व्यवहारिक सन्देश बोकेको छ। एउटा सुन्दर, सुखी र आदर्श परिवारका लागि नारी चरित्रको आदर्श रूपको अपेक्षा यहाँ गरिएको छ। प्रश्न नम्बर 15, संक्षिप्त उत्तर। क को अ, भाउजू भएर पनि आमा समान माया दिन सक्नु, पीडितको पीडालाई तत्कालै बुझ्न सक्नु र समस्याको उचित समाधान निकाल्न सक्नु जस्ता कुराहरूले शोभाको नारी चरित्रमा आदर्श रूप प्रदान गरेका छन्। यसका आधारमा मातृत्व, सहनशीलता, सहयोगी भाव र आदर्श नारीत्व शोभाका चारित्रिक विशेषताहरू हुन्। आ, धनी र तामझाममा हुर्किएकी दुलहीलाई बिहे गरेर ल्याउनु, श्रीमतीलाई आफू अनुकूल बनाउन नसक्नु, श्रीमतीको लहलहैमा लाग्नु, दुलहीको कपटपूर्ण र अनुदार चरित्रलाई समयमा बुझ्न नसक्नु र त्यस्तो आदर्श परिवारलाई त्यागेर छुट्टै बस्न थाल्नु रामु त्यस्तो कारुणिक अवस्थामा पुग्नका प्रमुख कारणहरू हुन्। ख को अ, प्रस्तुत अंशमा एक पेट खाना, एक जोर कपडा, सुत्नका लागि 3 हात जमिन, खामपानी ओत्नका लागि चाहिने एउटा सानो झुपडीलाई मान्छेको सन्तुष्टिका आधारहरू देखाइएको छ। आ, प्रस्तुत अंशका आधारमा हेर्दा सन्तुष्टि कवितालाई आशावादी सिर्जनाका रूपमा लिन सकिन्छ। मान्छेको स्वभाव सधैँ असन्तुष्ट, सधैँ आरिसे र सधैँ गुनासोवादी मात्र देखिन्छ। आफूसँग जे छ, जस्तो अवस्थामा छ, त्यसैमा सन्तुष्ट भएर मान्छेले प्रगतिको मार्ग पहिल्याउनु पर्छ भन्ने सन्तुष्टि कविताको मुख्य आशय हो। प्रश्न नम्बर 16, तार्किक शिल्पगत उत्तर। जन्मभूमि पौराणिक विषयमा लेखिएको देशभक्तिपूर्ण कथा हो। यसमा रावणको सहोदर भाइ विभीषणले रामचन्द्रतिर लागेर आफ्नै दाजुको हत्या गराएको प्रसङ्गलाई गम्भीर रूपमा उठाइएको छ। यहाँका राम केवल राम मात्र नभएर सत्य, निष्ठा र नैतिकताका प्रतीक पनि हुन्। यहाँको रावण चाहिँ अन्याय, असत्य र अहङ्कारको प्रतीक हो। पारिवारिक दायित्वका आधारमा मात्र हेर्ने हो भने विभीषणले रामचन्द्रलाई होइन रावणलाई साथ दिनुपर्ने हो। तर महान व्यक्तिहरू परिवार वा नातालाई भन्दा सत्य र न्यायलाई प्राथमिकता दिन्छन्।
यस आधारमा हेर्दा विभीषणले रामचन्द्रको समर्थन गरेका होइनन्, सत्य, न्याय र सदाचारको समर्थन गरेका हुन्। साथै आफ्नै सहोदर दाजुलाई धोका दिएका होइनन्, अपहरण, अत्याचार र अहंकारका विरुद्धमा उभिएका हुन्। विभीषणले यहाँ रावणलाई विद्वान भएर पनि मूर्ख, विकासवादी भएर पनि अदूरदर्शी, धार्मिक भएर पनि अर्काकी श्रीमती अपहरण गर्ने र प्रशस्त सहयोगी भएर पनि कसैले भनेको नमान्ने घमण्डी चरित्रका रूपमा बुझेका छन्। यिनै विभीषणले रावणलाई साथ नदिनुका कारणहरू हुन्। उल्लिखित सन्दर्भहरूलाई हेर्दा यदि म विभीषण भएको भए पनि रावणलाई नभएर रामचन्द्रलाई नै साथ दिने थिए। यसो गर्दा मलाई पनि कुलद्रोही, वंश हत्यारा वा धोकेबाज भन्ने आरोप लाग्ने थियो। तर आफन्त भन्दैमा अन्यायको थुप्रोलाई समर्थन गरेर अत्याचार र घमण्डलाई हौसला दिई पापको हिस्सेदार बन्नुभन्दा कलङ्कको टीका लगाउनु लाखौं गुणा बेस छ भन्ने कुरालाई मैले राम्ररी बुझेको छु। यसकारण मेरो समर्थन परचक्री रामलाई होइन, सत्यका प्रतिमूर्ति रामलाई हुने थियो भन्ने कुरामा म दृढ छु। प्रश्न नम्बर 17, विवेचनात्मक उत्तर। क. जन्मभूमि देशभक्तिपूर्ण कथा हो। यसको लेखन तथा सम्पादन डाक्टर सुधा त्रिपाठी, डाक्टर धनप्रसाद सुवेदी र रामप्रसाद गेवालीको समूहबाट भएको हो। विश्व प्रसिद्ध कृति रामायणको सुन्दरकाण्ड अन्तर्गत रावणवध प्रसङ्गपछिको रावणवध प्रसङ्गपछिको लङ्काको राजा को हुने भन्ने विषयमा राम र लक्ष्मणका बीचमा भएको संवाद नै प्रस्तुत कथांशमा आएको छ। यस कथाको मूल मर्म वा केन्द्रीय कथ्य नै यही संवादांशमा समेटिएको छ। प्रस्तुत सन्दर्भका आधारमा नै जन्मभूमि कथामा व्यक्त देशभक्तिको सन्देशको विवेचना गर्न सकिन्छ। जन्मभूमि पौराणिक कथा हो। यस कथाको कथावस्तुको बीज रामायणमा पाइन्छ। जननी जन्मभूमिस्स स्वर्गादपि गरियसी भन्ने महान सूक्ति नै यस कथाको मूल आधार हो। रावणले सीतालाई अपहरण गरेर लङ्का पुर्याएपछि सीता खोज्दै लङ्का पुगेको रामको समूह विभीषण र सुग्रीवहरूको सहयोगबाट रावणको हत्या गर्न सफल भयो। विभीषणलाई वंशद्रोहको आरोप लागे पनि उनी सत्यका पक्षधर भएर उभिए। यति मात्र होइन, विभीषणले लङ्का विजयपछि त्यहाँको राजा रामलाई नै बनाउन चाहेका थिए। यसबाट उनको सत्य पक्ष धरता मात्र होइन, लोभ लालच रहित चरित्र पनि झल्किएको छ। बरु लङ्काको सुन्दरता र सम्पन्नताबाट लक्ष्मण चाहिँ केही लोभिएका देखिन्छन्। प्रस्तुत कथांशमा लक्ष्मणले रामलाई अयोध्या भरतलाई छाडिदिएर लङ्काको राजा बन्न आग्रह पनि गरेका छन्। यो आग्रह लक्ष्मणको एक्लो होइन, यहाँ विभीषण, सुग्रीव र लङ्कावासीहरूको पनि चाहना लुकेको छ। यदि रामचन्द्रले भाइ र अन्य सबैको त्यस आग्रहलाई मानेका भए न त रामको आदर्श नै बाँकी रहन्थ्यो, न त देशभक्तिको विश्वव्यापी आदर्शको स्थापना नै हुन पाउँथ्यो। यस घटनामा व्यवहारिक सत्य र देशभक्तिपूर्ण आदर्श बीचका द्वन्द्व देखिन्छ। विजय प्राप्त गरेको राज्यमा राजा भएर बस्नु परम्परित र व्यवहारिक दुवै सत्य हो। यदि यसो गरेकै भए पनि रामलाई त्यति ठूलो आरोप त लाग्ने थिएन, तर उनी आदर्श चरित्रबाट यथार्थ चरित्रमा ओर्लिने थिए। रामचन्द्रको जननी र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छन् भन्ने भनाइ नै उनको आदर्श चरित्र निर्माणको आधार हो र यस कथाबाट प्राप्त हुने देशभक्तिको सन्देश पनि यही नै हो। सरल भाषा, रोचक प्रस्तुति र विश्लेषणात्मक शैलीको प्रयोग गरिएको यस कथामा घटना र सन्देशको सुन्दर तालमेल देखिन्छ। अन्य प्रसङ्गहरू पूरकका रूपमा जे जसरी आएका भए पनि सर्वगुण सम्पन्न लङ्कालाई छाडेर आफ्नो जन्मभूमिलाई रोज्ने र त्यसका लागि तर्कबाट आफ्नो भाइ र शुभचिन्तकहरू सबैलाई खुसी पार्न चरित्र, विचार र क्रियाकलाप मार्फत यस कथामा देशभक्तिको अत्यन्त संवेदनापूर्ण, भावुक तर शाश्वत सन्देश पाइन्छ। प्रश्न नम्बर 18, निबन्ध लेखन। ग. गाउँले जीवन। सहरिया सभ्यताको दूषित हावाभन्दा केही टाढा रहेर स्वच्छ एवं प्राकृतिक रूपमा बाँचिरहेको जीवन नै गाउँले जीवन हो। गाउँ स्वच्छता, निष्कपटता, आत्मीयता र मानवताको पर्याय हो, जहाँ प्रदूषित आमाको कालो छायामा निसासिएर मानवताले कहिले मर्नु पर्दैन। डर लाग्दा पाखा, रहर लाग्दा लेक, हरियो साग, प्राकृतिक बाग, कष्टप्रद जीवन, निर्मल यौवन, अँध्यारो बस्ती, उज्यालो ज्योति, बस यही हो गाउँले जीवनको स्वरूप।
कहिले पनि ननिदाउने रातहरू, जीवनको उज्यालो पडाउने प्रभातहरू र पसिनामा डुबिरहने हातहरूले सुरक्षित यो जीवन प्लास्टिकका फूलहरूमा अत्तर छर्किएर सुँग्न पनि जान्दैन र घन्टीको पर्खाइमा कुर्सीमा बसेर उङ्न पनि मान्दैन। यो हेर्दा गरिब छ तर विश्व सिँगार्ने कालीगढी बोकेर बसेको छ। गाउँले जीवन नेपथ्यको कलाकार हो। सम्पूर्ण शक्ति र सामर्थ्य बोकेर लुक्नुमा नै यसको अस्तित्व छ। यसले आफूलाई विज्ञापनको रङ्गीन खोलाभित्र बफ्याएर बासी पार्न कहिल्यै जानेन। यहाँको संसार शान्त छ, सुन्दर छ र यथार्थ पनि छ। माली गाईको दुधले बनेका गाला, बारीको फर्सीले भरिएको पेट, जिरे खुर्सानीले तातिएको जिब्रो, भुटेको मकै, कोदाको रोटी र गुन्द्रुकको अचारले बलिया भएका हातखुट्टा, करेसामा फलेको मुलाले दिने झुसिलो डकार र झरनाको पानीले बनाएको निर्मल आत्म प्राकृतिक जीवनका प्रतिबिम्बहरू हुन्। यहाँ कसैले पनि कृत्रिम जीवनको झ्यालखानाभित्र आफूलाई गुँजो बनाउनु पर्दैन। धुवाँ र धुलोको उकुसमुकुसभित्र अक्सिजनले बाँच्नु पर्दैन। प्रविधिका नाममा खुलेका यन्त्रहरूको गन्ध र विकिरणले फोक्सो छियाछिया पार्नु पनि पर्दैन। अङ्गिनाका ढिलमा बसेर मकै छोडाउँदै गर्दा हजुरबाले सुनाएको भूतको कथाले गाउँले जीवन अलिअलि डराउन सक्छ, तर उनले मान्छेको अनुहारभित्र लुकेका अनगिन्ती भूतहरूको कहिले सामना गर्नु परेको छैन। उसले हातैले चट्टान फोरेको छ। अग्लो सिमलको रुख र सुपारीको बोटमा ऊ सुरेली खेल्दै चढ्छ। उसका दिनौका उकाली ओह्रालीहरूलाई जोड्ने हो भने उसले सयौं सगरमाथा एक्लैले चढिसकेको छ। धानको बाला र कोदाको कपनु पल्टाउँदा पल्टाउँदै उसले सयौं महाभारतहरू पनि पढिसकेको छ। ऊ कृत्रिम झुलनबाग हेर्न बेबिलोन जाँदैन। ऊ भेडा चढाउन जाँदा बेबिलोनले बाटो छेक्छ। उसले हिँड्ने पाइलाहरूमा रेलको गति छ। उसको शरीरमा धडिची ऋषिको हड्डी छ। धडिची ऋषिको हड्डी छ। उसको सुशेलीमा अनगिन्ती इलियड र ओडिसीहरू छन्। उसँग फिल्मी चेहरा छैन, तर लियोनार्डो दा भिन्चीको दृष्टि छ। उसँग पिकासोले कलाकारिता सिक्छन् र खिन्द्रनाथले काव्यकारिता चोर्छन्। गाउँले जीवन सभ्यताको प्राकृतिक रूप हो। गोठालाले बजाएको पिपिरी पात, रोदीघरमा फुलमायाले बजाएको मुर्चुङ्गा र बिनायो अनि मारुनीका खुट्टामा बज्ने पाउजुको छमछम आदि सबै कुरामा यही प्राकृतिक जीवनको प्रतिबिम्ब भेटिन्छ। साकेलामा गुन्जिने पहाडहरू, राजधारीमा नाच्ने तराईका आलीहरू वा देउडा र टप्पा गाउँदै यार्सा गुम्बा खोज्न जाने ओठहरूभित्र आधुनिक विश्वको कृत्रिम घरघराहट छिर्न पाएको छैन। आफ्नोपनलाई जहिल्यै सुरक्षित राख्न सक्नु नै गाउँले जीवनको अतुलनीय शक्ति र अद्भुत सामर्थ्य हो। यसै गरी उत्तरहरूको खण्ड चाहिँ 281 पाना नम्बरमा सकिएको छ।